भोक लागेछ जाउँ न कतै खाजा खान पुरानो बसबाट लिएर मिठो मौ पाउँछ हिँड तिम्रो चलाउँछु ल सपना थाती राखी यो धरतीमा जन्मायो आमा जन्मिएपछि दुधको भारा तिम्रो आँचल मेरो घर तिमी नै संसार हौ मेरी आमा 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 बाटो बनेर सन्तानलाई टेकाउने अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने सन्तानलाई शीतल दियौ आफू छेकी घामा तिम्रो न्यानो माया पाई चम्काउने छु नामा अब आइन्दा भाउजूको बारेमा जे पाए त्यही बोलिस् भने राम्रो हुँदैन के गर्छस् तैले मार्छस् पिट्छस् ल मार पिट ल पिट मार छट के अन्तर कि यसले हेरेर देखेर त मेरो खाना नपर्ला छ ए चुम्रे अहिले सुत्न भाडा त पनि कस्तो सपना देखेछु त्यो कसरी भन्छिस् भने नि बुने यसको सबै कामको चाबी राजुलाई बनाउनु राजु भनेपछि ससुरा बुहारी भुतुक्कै त्यो दिन मिठो मिठो परिकार राजुलाई बनाउन लाग्नु हामी चाहिँ राजु यसो दायाँमा भागला पिसाल्दिने केटा मान्छेको त जात न हो तिमी पनि त्यसमै पर्छौ जोसँग पैसा छ त्यहीसँग लाग्ने म पैसाको पछि लाग्दिन म सधैँभरि तिमीलाई माया गर्छु आमा
नन्द भाउजू त होइन कहाँ जानु लाग्नु भएको? हामी पनि आफन्तकोमा टिका लाउन जान लागेको। तपाईँ चाहिँ कता हिँड्नुभयो नि? मन टिका लाएर आएको माइतमा लाएर आएको। हामीलाई पनि टिका लगाउन धेरै टाढा जानुपर्छ। अहिले लाग्यौँ है त दिदी? हस् हस् ल जानु होला, राम्रोसँग जानु है त। हस् हस्। सबैको निधारमा टिका छ। दसैँ जस्तो चाडमा पनि आमाको हातबाट टिका लगाउनु पाइएन। मेरो कारणले होला आमाले घर छोडेर हिँड्नु भएको। आमाले भनेको मैले नमानेर पनि हो, तर कसरी मान्नु? जसलाई पायो त्यसलाई म कसरी बिहे गर्नु? हेलो हेलो महेन्द्र, ह्याप्पी विजया दशमी। सेम टु यु। अनि तिमीले टिका लगायौ? छैन, हिजोबाट आमाको मोबाइल अफ छ। कसको हातबाट टिका लगाऊ? दसैँ भनेको जसको बुबा आमा हुनुहुन्छ उसैको लागि रहेछ। अनि तिम्रो नि? हेत्तेरिके 10 बजिसक्यो। कति ढिला गर्छ यिनीहरू। 10 बजेर 2 मिनटको त साइतै हो। दसैँको टिका त पहिले घरका मुख्य मान्छेले त साइतमै लाउनु पर्छ नि। आओ न बाबु। आमा तयार हुनुभयो? साइद पनि सुरु हुन लागिसक्यो। जाउँ टिका लाउनु। तँलाई हतार भाइ तँ जाँदै गर्न। यहाँ म मेकअप गर्दैछु, देखिनुहोस् टकटक गरेर न। ल छिटो गरेर आउनु है। ल ल ल मुसिका जा। के गर्ने अब? साइडमै लायो हुन्थ्यो, किन आउँदैनन्? आउन छिटो आऊ त। खोइ आमा बहिनी ती नानीहरू खोइ त नि? नानीहरू त रेडी भइसके। ऊ यहाँ खेल्दैछन्, आउँदैछन्। आमा कता खोइ? आमा सबैजना सँगै बस्छ। काजल, कङ्गना, ल छिटो आऊ टिका लाउन। साइडमा लाउनु पाए हुन्थ्यो। म सुरु गरौँ बाबु? होइन आमा आउनुहुन्छ होला नि। ए कान्छी आइहाल्नु भयो। के भयो आमा? आऊ आऊ टिका लाउनु। मलाई लाउनु परेको छैन तिम्रो हातको टिका। तिम्रो हातको टिका लगाएर मैले मेरो निधारमा जुठो बनाउनु छैन। आजको दिन त त्यस्तो के भनेको कान्छी? जे जस्तो भए पनि दसैँको टिका त लाऊ। आऊ। एकताला लाउने हो तिम्रो टिका। हाम्रो टिका लाउने ठाउँ अन्तै छ। शुभ साइडमा हिँड्ने बेला कचकच नगर। बुने तिम्रै बुहारी छँदै छिन्ने। लाउ न सधैँभरि त्यसलाई बसेर। जाउँ आमा। हिँड बुढे। दसैँ आउन लाग्यो। केटाकेटीलाई एक सरो नयाँ लुगा हालिदिन पाए हुन्थ्यो भन्ने मनमा छ। आफूसँग फुट्या कौडी छैन। अब यी अलिअलि मकै छन्, त्यही पनि बेच्यो भने भुँडिया के हाल्ने।
गरिबलाई दसैँ किन आउँछ? मैले केही गर्न सकिनँ कान्छी। म आत्तिसकेको छु। के गर्ने होला? त्यसरी नआत्तिनुहोस्। यो वर्ष पो हामीलाई दुःख पो त। गरिबको घरमा पनि एक न एक दिन त उज्यालो आउँछ नि। भगवान्ले सुन्ला नि। आफ्नो इमान्दारितामा, आफ्नो सत्यतामा विश्वास गर्नुहोस् न। तपाईँ घरको मुली भएर तपाईँ नै यस्तो हुनुभयो भने म बच्चाहरूको के हालत होला भन्नु त? कान्छी, तिम्रो बोलीको आधार पनि नभएको भए त म त सकिन्थेँ हो। तिमी जस्तो बुझ्ने मान्छेले जन्माएका छोराछोरीले अबुझ कुरा त गरेका छैनन् कान्छी। उनीहरूले यो ल्याइदिए ऊ ल्याइदिए त भनेको छैन। तर दसैँ हो, आफ्नो छोराछोरीलाई राम्रो लुगा लगाएर हाँसी हाँसी सबै साथीसँग हिँडेको देख्न मन छ। तर कर्मले दिएको छैन। साउको ऋण तिर्न बाँकी छ। त्यो त कति बेला साउ आएर मलाई चाहियो भने के जवाफ दिने हो? कान्छाको बा, सन्तान मेरा मात्र होइन नि, हाम्रो भन्नुहोस् न। तपाईँ जति समझदार हुनुहुन्छ हाम्रा छोराछोरी पनि त्यति नै समझदार छन्। उनीहरूले हाम्रो बाध्यता बुझेका छन्। मलाई थाहा छ छोराले मेरो सबै इसारा बुझ्छ अनि छोरीले तपाईँको इसारा बुझ्छ। जे हुने कर्ममा लेखेर ल्याएको त भोग्नै पर्छ नि। तपाईँ त्यसै अनावश्यक टेन्सन लिनुहुन्छ। एक त बिमारी हुनुहुन्छ, त्यहाँ माथि यस्तो अनावश्यक नसोच्नु न। जब 1-2 वर्ष दसैँ नमानेर के हुन्छ त? भर्खर त हाम्रो छोराछोरी हुर्किँदैछन्, बढ्दैछन्, मानौँला नि दसैँ। अरूलाई हेरेर हामीले मन बुझाउनु पर्छ। हामी त धेरै भाग्यमानी छौँ, होइन भन्नुहोस् त? ए बिरे, हजुर पैसा लिएपछि सावा र ब्याज मेरो तिर्नु पर्दैन? पैसा लिएर छोरालाई आर्मीमा जागिर खान पठाइस् अनि मेरो हिसाब गर्नु पर्दैन तैँले? बिन्ती छ, हामीलाई केही दिन टाइम दिनुहोस् न। साउजी, मैले सबैतिर पैसा खोजेको छु। मैले पाउने बित्तिकै ल्याएर हजुरलाई तिर्छु। हजुर, यो हाम्रो आँगनसम्म आउने दुःख गर्न नि पर्दैन। हो हजुर। हजुर एकैछिन अगाडि पनि हामी दुईजना हजुरको ऋणको बारेमा कुरा गर्दै थियौँ। के हजुर हामीले हजुरको पैसा ब्याङ्कमा राखी नदिएको हो र? हामीलाई पनि कहाँ मन छ र हजुरको ऋण नतिरी आनन्दले बस्न? हजुर बिन्ती छ, एकचोटि मौका दिनुहोस्। हामी जसरी भए पनि हजुरको ऋण चुक्ता गर्छौँ। तिर्छु भन्ने भाका धेरै पटक भयो, धेरै वर्ष बिते यसरी। आज तिर्छु भोलि तिर्छु भनेर भनेको कहिले तिर्छौ तिम्रो सन्तानले मेरो ऋणको हिसाब किताब? साउजी यसो नगरिदिनुहोस्। म ठुलेले पैसा पठाएपछि हजुरको सामा ब्याज गरेर म घरमै तिर्न आउँछु। यो कालेलाई बेचेर अहिलेको हाम्रो यी लालाबालाको दसैँ मनाइदिने हो, अरू केही उपाय छैन हाम्रो। बिन्ती छ, त्यसो नगरिदिनुहोस्। हो हजुर, हेर्नुहोस् यत्रो महान चाड दसैँमा त कैदीले पनि माफ पाउँछ। यो दसैँ सकेपछि हामी जसरी भएन हजुरको ऋण चुक्ता गर्छौँ। हेर्नुहोस् त यो लालाबाला हजुरको पनि त छोरछोरी छ नि। हामीलाई जस्तै हजुरलाई नि यस्तो पर्यो नि। साउजी, हामीले यसलाई काटेर दसैँ मनाउनु खोजेको होइन। यसलाई हामीले बेचेर नुन तेल चामल खाने हो। हाम्रो दसैँ नबिगारिदिनु साउजी। मैले भनिसकेँ अघि नै, मलाई ठुलेले पैसा पठाएपछि हजुरकोमा आउँछु।
मैले यसरी सबैलाई सावा र ब्याज छोड्दै गएँ भने भोलि म माग्ने हुन बेर लाउन्न, बुझिस्? अहिलेसम्म तिमीहरूले के हेरेर बस्यौ? यत्रो वर्षसम्म साउ र ब्याज हिसाब चुक्ता गर्नु पर्दैन? मलाई जसरी भए पनि भोलिसम्म साउ ब्याज हिसाब चाहिन्छ। तर आज म यो ब्याजको रूपमा यो खसी लिएर जान्छु। धेरै वर्ष सुन्दै आएँ तिमीहरूका यस्ता गन्त। खै छट होइन हजुर, त्यसो नगर्नु हजुर। ए कान्छा, ए साउबा, किन बिचल्ली बनाउँछौ हाम्रो दसैँलाई? ए भगवान, यो गरिबलाई दसैँ किन आउँछ? गरिबलाई दसैँ होइन हजुर, दशा लाग्छ भन्छ हो रहेछ। हामीले त्यो पाठोलाई काटेर मासु खानु खोजेको त होइन नि। बाबा नरुनुहोस् न बाबा, हामी जे छ त्यसैले दसैँ मनाउला। हामीलाई नयाँ लुगा पनि चाहिँदैन होइन बुढी? हामीलाई नयाँ लुगा चाहिँदैन, केही पनि चाहिँदैन। सुन्नुभयो? खुसी भएर दसैँ मनाउला बाबा। बच्चाहरू कति ज्ञानी छन्, कति बुझकी छन्। बाबा हामी छौँ नि, चाहिँदैन हामीलाई। आउनु पर्दैन अर्को पल्टदेखि दसैँ। कता गएर आएको? त्यो बजारसम्म गएर आएको, सपिङ गरेर आएको नि बबिता। यसपालिको दसैँमा 1 तोलाको सिक्री, 3टा कुर्ता सुरुवाल बनाउन दिएर आएको नि बजारमा। अनि तिमीले चाहिँ के बनाउन दियौ नि? मलाई त्यस्तो बनाउने लाउने रहर छैन। दसैँ भनेको त आफूभन्दा ठुला मान्छेको आशीर्वाद लिने पो हो त। आशीर्वादले मात्र दसैँ कहाँ रमाइलो हुन्छ त? पार्टी खाने, तास खेल्ने, अनि पो दसैँ रमाइलो हुन्छ त। अब पार्टी खाँदैमा, तास खेल्दैमा, जुवा खेल्दैमा दसैँ रमाइलो हुन्छ भन्ने होइन नि। दसैँको आफ्नै महत्त्व छ, बुझेको रहन्छस् तैँले। दसैँमा भनेको त आफन्तको हातबाट टिका लगाउने, आशीर्वाद थाप्ने, सुख दुःख बाँड्ने पो हो त। बाँडेर के गर्नु? आफूले भने जस्तो लाउन नपाएपछि। मैले त वर्षै पछि नयाँ लुगा लाउन पाइनँ भने बाउको हातको टिकै लाउँदिनँ। टिका त लाउनु पर्छ। यत्रो दसैँ जस्तो चाडमा निधार खाली राख्नु, फेरि गाउँले के भन्छन् हामीलाई? घरमा एक सुका छैन, टिका लाउन आउने मान्छेलाई एक छाक्ता मिठो मसिनो जे भयो नि पेटभरि खुवाउनै पर्यो। 2-4 पैसा दक्षिणा दिन पाउँदा राम्रो। हे भगवान, यो दसैँ अब मैले कसरी मनाउने? श्रीमती र छोराछोरीको इच्छा पूरा गर्न सकिनँ मैले। म बाँच्नुको कुनै अर्थ छैन अब। ए बुढा, कहाँ जानुभएको? हे भगवान, हाम्रो जस्तो घरमा दशा कसैलाई नलागोस्। बुढा के सोचेर भौतारेर गए? मेरा बच्चा बच्चीको इच्छा पनि पूरा गर्न सकिनँ। फुक्क म। दसैँ जस्तो यत्रो ठुलो चाडमा एक सरो नयाँ लुगा पनि सिलाएर दिन सकिनँ मैले। म के बाउ? छि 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 छि, म मर्नै पर्छ। म मर्यो भने शान्ति हुन्छ।
त यहाँबाट हाम फालेर मर्छु भनेको? यस्तो घिनलाग्दो काम गर्न लाज लाग्दैन तँलाई? मलाई के को लाज? यत्रो ठुलो दसैँमा मैले मेरा सन्तानलाई जाबो एक जोर लुगा त किनिदिन सकिनँ भनेदेखि म जाबो बाँचेर के अर्थ छ? अनि मैले लाज मान्नुपर्छ? के लाज मान्ने मैले? त मरेपछि तेरा परिवार खुसी हुन्छन् त? मरेपछि मेरो परिवार खुसी हुन् कि दुखी हुन् मैले देख्छु र मलाई के मतलब? आफ्नै प्यारी श्रीमती, आफ्ना छोराछोरी सबैलाई बीच बाटोमा छोडेर हिँड्ने कातर, लाछी, नामर्द हुन्छन्। समस्याको समाधान गर्ने धेरै छन् उपायहरू। सोच। के सोच्ने मैले? मसँग के उपाय छ? मसँग बेच्ने कुरा केही छ? के बेचेर मनाइदिउँ मेरो लाला बालालाई दसैँ? तँसँग तेरो शरीरमा धेरै अमूल्य चिजहरू छन् त सबै बेच भन्दिन। सजिलो। एउटा किडनीले पनि बाँच्न सक्छ मान्छे, दुईटा किडनी किन चाहियो तँलाई? उपाय त सही निकाल्यो त यसले। मैले त्यसै गर्नुपर्छ अब। कान्छी दिदी, कान्छी दिदी कता हुनुहुन्छ? के हो देवी बहिनी? आमै कति झिलिमिली भएर आकिन, कतातिरको सवारी हो त? होइन जिल्ला दसैँ आएको छैन र सपिङ केही गर्नु भएको छैन के हो? मरे तिमीले सपिङ गरेपछि भइहाल्छ नि। मेरो दसैँ त आधा बाटोसम्म आइरहेछ। घर आएपछि म पनि बजार गरेर सपिङ गर्छु। अनि तिमीले त्यसो हेर्दा त धरो सपिङ गरे जस्तो छ त। के किन्यौ? गहना किने, कानमा किने, घाँटीमा किने, लुगा कपडा के बच्चाहरूलाई किनेर ल्याइदिएँ। बुढोले विदेशबाट पैसा पठाइदिनु भएको थियो। वर्ष दिनको चाड के गर्नु दिदी? राम्रोसँग मनाउनु परिहाल्यो नि होइन र? मान्छे पनि भाग्यमानी रहेछौ, बुढो पनि भाग्यमानी पाइछौ। ल तिमीलाई खुसीदेखि म पनि खुसी भएँ। के गर्नु दिदी? अब सामानहरू सबै किनेर आएँ। यसो तपाईँ के गर्दै हुनुहुन्छ भनेर हेर्न आएको थिएँ। दसैँको दिनमा यसो चाडबाडमा त कपडाहरू चाहिँ किन्नु होला दिदी। म चाहिँ लाग्यो अब बच्चाहरू के गर्दैछन् कसो गर्दैछन् जानु पर्यो है त दिदी। ल ल ल जाउँ जाउँ जाउँ। नमस्ते। सामा ब्याज गरेर तपाईँको पैसा कति भयो? आज त अचम्मै गरिस् त तैँले। कहाँबाट ल्याइस् है पैसा? मैले पैसा जहाँबाट ल्याए पनि तपाईँलाई सरोकारको विषय होइन। भन्नुहोस् कति भयो? कतै चोरेर त ल्याइनस्? चोरेर ल्याए पनि ढाँटेर ल्याए पनि के बेचेर ल्याए पनि तपाईँलाई के को सरोकार? भन्नुहोस् न तपाईँको पैसा कति भयो? सावा र ब्याज गरेर 3 लाख हो। 3 लाख। तपाईँलाई मैले सामा ब्याज गरेर 3 लाख रहेछ। यसमा मैले 50,000 थपेर दिएको छु। हेर्नुहोस्, त्यो 50,000ले गर्नुहोस् के गर्नु छ। तपाईँहरू जस्ता साउले 1 लाख रुपियाँ ऋण दिएर 10 लाख रुपियाँ उठाउने जुन तपाईँहरूको योजना छ त्यसमा सफल बन्दै जानुहोस्। जानी त त्यही घाटै हो।
कान्छी ए कान्छी राजु छोरी कहाँ छौ तिमीहरू खोइ देख्दिन त के हो किन चिच्याउँदै आउनु भएको आऊ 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 के हो आऊ बाबु खोइ ए कान्छी बाबु गुने छोरी खोइ त आऊ ए बुढा के गर्यो के ल्याएको बस लो बाबु ला ए बुने यता छोरी लौ बाबा किन यस्तो दुःख गर्नु पर्थ्यो र हामी यतिकै खुसी छौँ नि हामीलाई यो चाहिँदैन थियो त बाबा फेरि यत्रो बुढा होइन यो के अचम्म भने कहाँबाट आयो तिमीसित यत्रो पैसा ल चमत्कारै पो भयो त के ल्यायो साडी ओढ्नी साडी होइन के कताबाट घाम झुल्क्यो भने आज के गरेको साँचो साँचो भन त बुढा तिमीलाई मेरो कसम के गरेको छ छोराछोरी भित्र जाऊ त जाऊ यो लुगा लगाऊ हस् बाबा कान्छी यो मासु खसीको मासु पटक भुटेर छोराछोरीलाई तिमीलाई पेटभरि लतारेर खाऊ बुढा तिमीलाई मेरो कसम तिमीसित एक पैसा पनि थिएन यत्रो सामान कसरी ल्यायो साँचो साँचो भन कुन पसलबाट कहाँबाट उधारो ल्यायो कान्छी दसैँ दसैँ हो अरूले दसैँ मनाउने हाम्रा लाला बालाले मनाउनु नपाउने जब पैसा कहाँबाट आयो सामान कहाँबाट आयो यस्तो सोध्ने बेला होइन अहिले तिमीले पनि यो धोती लगाएको कति वर्ष भइसक्यो एउटा धोती छ धोती फेर यो मासु पकाएर पहिला खान देऊ त जाऊ जाऊ कान्छी जाऊ मेरो कान्छो जाऊ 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 म तिमी खुसी हुँदा त्यसै खुसी छु यही धोतीमा नि तर यो तिमीले उधारो ल्याएको रहेछ भने नयाँ साडी भए पनि म धेरै दुःखी हुन्छु तिमीलाई मेरो कसम मैले कसैलाई झुक्क्याएको छैन कान्छी मैले मलाई नै झुक्क्याएको यसको पैसा माग्न कोही आउँदैन भगवान बाहेक मेरा छोराछोरीको खुसी मेरो किडनी भन्दा ठुलो होइन छिटो पकाएर खान देऊ कान्छी मासु बाबा हजुर ल्याइदिनु भएको लुगा बस कान्छा बस बाबा हेर्नु त मलाई पनि यस्तो देखियो मेरो छोरी कति सुहाएको नि कान्छा नानी तिमीहरूको खानी लाउने उमेर जे लाए पनि राम्रै देखिन्थ्यो तैपनि मैले अन्दाजमा ल्याएका कपडा कति राम्रा भएका ठ्याक्कै फिट भयो मेरा छोराछोरीको खुसी भन्दा अरू ठुलो कुरा केही छ मेरो लागि तिमीहरू सधैँभरि यसरी नै खुसी भएको हेरिरहन पाऊँ मैले दसैँ कान्छी आऊ अब ठ्याक्कै साइत भइछ आऊ त टिका लाम साइत परे बुढा साइत भएछ बस बच्चाहरू ठिक गर्दैछन् ल राम्रा भइछन् खुसी भएर कान्छीले त 10 चोटि भइसक्यो होइन हेरी त्यसले पहिलादेखि बच्चा हुन् त मैले देख्दै थिएँ अहिले मेरो ठ्याक्कै नक्कर सजिलैसित बस छोरा तिमीपट्टि गएछ छोरी मपट्टि गएछ छोरो पनि होइन हेरे हेरे छोरी पनि होइन हेरे हेरे बाबु आइज है बा ए कान्छा अनि यति राम्रो लुगा लगाएपछि अहिले हेर्नु परेन त भने छोरी खोइ छोरी आउँदै होली नि अनि मक्ख परेकी चाहिँ नयाँ लुगा लाउनु पर्यो आइ ल सबैजना बस आशा दोरा ल बुढा आज मेरो बुढाले मलाई नि पैसा दिन्छन् रहेछ ल दुर्गा भवानी हामीले साइत छोप्यौँ है
पहिला दसैँको टिको जेठोबाट ठुलो मान्छे अब जेठी यिनी हुन् कान्छी बुढामा मेरो यी भन्दा जेठी हैनौ तिमी त्यसो भन न कान्छी बुढीले जेठी हुन्छ झुक्यौ कि क्या भनेर जयन्ती मङ्गला काली भद्रा काली कपाली विजया दशमीको टिका लाइकन भली भलाइ होस् सबै कुरा मनले सोचेको पुगोस् मेरो कान्छीलाई कहिल्यै रोग नलागोस् जमरा यसरी यहाँ दिन म लाउँछु फुल पनि लाउँछौ मैले लगाइदिनु पर्ने हो तिमीलाई पैसा दिनु अलिकति ए बुढा मलाई पैसा दिनु पर्दैन नसन फेरि के गरे आजको दिनमा लियो अब मेरो पालो आयो ए बुढा फलफुल दियो मलाई दिनु पर्ने कुरा दिँदैन होला मेरो कान्छाले मनमा सोचेका कुराहरू सबै पुगुन् जीवनमा ज्ञानी मान्छे बन्नु अरूको सेवा गर्ने मान्छे बन्नु है हस् हस् बाबा छोरा मान्छेलाई चाहिँ पैसा दिने होइन है मलाई पनि पैसा चाहिन्छ बाबा मलाई पनि ढोक आमाले पनि टिका लगाइदिनु पर्छ अझै अहिलेसम्म केही उपति गरेका छैन कमाइ समाइ छैन आज लिए पछि कमासी देलास ला छोरा मान्छे भएर हेर कति सकेको पैसा दिनु पनि चपक्क च्याप्दो रहेछ मेरो बुने मेरो छोरीलाई राम्रो घर परोस् पढेर राम्रो होस् भन्नु घरै पढ्छिन् यिनले पढ्छिन् सबै कुरो हुन्छ श्रीमानले माया श्रीमानकै काखमा चाहिँ के अरे जान पाइयोस् महिलाको लागि योभन्दा ठुलो कुरो केही छैन तर तिमीले समाजमा नारीले पनि यो गर्न सक्छ है भनेर एउटा उदाहरण भन्नुपर्छ गर्छ मेरो बहिनीले गरिहाल्छ नि ल अब आमाको पालो छोरीलाई आमा पूर्व गर्दै राम्रो छ ल टिका ल कता फुलाइस् मलाई टिका लगाइदिनु त आमा ल हाम्रो दसैँ त सकियो त अब आमाले टिका लगाइदिने बाँकी ल ल ए बुढा मैले तिमीलाई लाउने हो कि टिका लाउँछौ आफूभन्दा सानोलाई लगाइदिने हो कि म पल्लो घरका ठुल्दै काम गर्न भाग्यमानी भएस् मेरो छोरो आमा बुवालाई माया गरेस् ज्ञानी गुणी समझदार भएस् देश र आमा बाउ परिवारको रक्षा गर्ने भएस् ल मेरो आशीर्वाद त्यही छ मेरो छोरालाई है अर्को साल ठुलेलाई पनि यहाँ बोलाएर यसै गरी मनाउनु पर्छ है बा ल भाग्यमानी भएस् मेरो छोरा खाऊ यो फलफुल खाऊ ल म चाहिँ छोरालाई पैसा दिन्न है तिमी बुढा यो हातको दिए पनि ल बुनी आइज ल मेरो बुने पनि ल अब पढेर ठुलो मान्छे हुने यो बिहा स्याको चक्कर लाग्ने होइन नर्स डक्टर बनेर देशको प्रधानमन्त्री राष्ट्रपति बनेर देश र परिवारको चाहिँ नि सेवा गर्ने है ल ल मलाई चाहिँ तँलाई चाहिँ भन बाबा के भयो ए बुढा बाबा के भयो के भयो बाबा के भयो तपाईलाई पानी लिनु त ग्यास्ट्रिक हो कि के हो कि बिहान दिन केही खाएको छैन खाली पेटमा धेरै चिया पिउनुहुन्छ मैले पिउनु हुन्न भने त हो नि के भयो बाबा तपाईलाई बाबा के भयो के भन्छ तिमीहरू धेरै नआत्तिया त आत्तिनु पर्दैन म बाँच्छु एउटाले पनि बाँच्छु के भन्नुहुन्छ बाबा एउटाले पनि बाँच्छु के भन्छन् बुझ्ने गरी के भन्नुभएको बाबा के एउटाले बाँच्छु भन्नुभएको भन्नु न के हो कुरा बाबा के भयो हजुरलाई तिमीहरूको यो अनुहारको खुसी यो हाँसो सधैँभरि रहिरहोस् यो खुसीको लागि मलाई गाली नगर्नु के कुरा गर्छ बुढा तिमी बाबा के भन्नुभएको हजुर प्रश्न भन्नु न के भन्नुभएको भन्नु न मैले एउटा किडनी बेचिदिए कान्छ बाबा के भन्नुभएको बाबा यस्तो बाबा के कुरा गर्नुभएको तपाईले या बुढा तिमी होसमा त छौ तिमी यो जिस्किनी बानी नगर है तिम्रो यो जिस्किनी बानीले गर्दा एक दिन आत्महत्या गरी बाटो नआओस् मेरो के भनेको कान्छ के भन्नुभएको कुरा गर्नुभएको यस्तो मलाई केही हुँदैन कान्छी के सुन्दैछु म कान्छी मलाई केही हुँदैन
यसै गरी सधैँभरि दसैँ मनाइरहनु पाउनु। मैले किडनी बेचेँ भनेर सबै दुखी गरिबले किडनी बेच्ने अवस्था नआओस् हाम्रो मुलुकमा। बाबा बाबा कता हराउनु भएको बाबा? बाबा अब दसैँ भनेको वर्षमा एकपटक आउँछ। हामी सबै रिस राग त्यागेर यो दिनमा आफूभन्दा ठुलाबाट आशीर्वाद थाप्नु, टिका थाप्नु दिनु। सबै कुरा बिर्सिनुहोस् बाबा, टिका लगाइदिनुहोस् बरु। खोइ ती नानीहरू काजल कङ्गना बोलाउनु। म बोलाउँछु बाबा। काजल कङ्गना छिटो आउन। ल अब आज त दसैँको टिका ठुलाको निधारमा लगाएर सुरु गर्नुपर्ने हो। अब ठुलो त बाबु तँलाई टिका लाएर सुरु गरौँ है त। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी विजया दशमीको टिका लाइकन भली भलाइ होस्। पहिला पहिला राजा दाइना हुन् भन्थे, अब राजा होइन सबै प्रजाहरू दाइना हुन्। तिमीले सोचेको सबै कुरा पुगोस्। माटो छोयो भने अनाज होस्, ढुङ्गा छोयो भने पैसा होस्। कोही आजकै दिन रहेछ, यसो तिमीहरूसित हाँस्ने गर्ने फलफुल पनि राख्नु हो। हुन्छ हुन्छ, आज दसैँमा त ढोक्नु पर्दैन बाबु, मनले ढोके पुग्छ। ठुली चाहिँ आऊ त ल, ज्ञानी बन्नु, ठुलो मान्छे बन्नु है। विजया दशमीको टिका लगाएपछि सबै भली भला होस्। ल नानीलाई पहिला टिका लाउँछु अनि दक्षिणा दिन्छु है। खै त नि हाँसे कि, ल खुसी हुनु खुसी हुनु। स्याबास। ल जमरा के खालका बने यी राता के अरे सेता पो भएछन् नानी। पानी धेरै हाल्यो कि के भयो? लौ बा लौ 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 सेता होइन हरिया भयो। हरिया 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 पहेँला हुन पर्ने हो। स्याबास। लौ यो फलफुल खाऊ। लौ धेरै पढ्नु है बा, नाम कमाउनु। ल दक्षिणा पनि चाहिने। लौ स्याबास। पिङ खेल्न जाने? लडाउला नि फेरि राम्रोसँग है। बिस्तारै बिस्तारै जाने। ल ल ल यहाँ बिस्तारै बिस्तारै। ल ल जाऊ। आऊ बा आऊ। अब तिमीलाई टिका लाउने हो, अब यसरी लाउनु पर्ने भयो। जस्तो चलन के त्यस्तै मिल्नु पर्ने भयो। ल्याऊ। तिमीले आफै गरे पनि हुन्छ, पूजा भइसकेको छ। ल विजया दशमीको टिका लगाएपछि तिमीले मनमा सोचेका सबै कुरा पुरा हुन् नानी। हस् म लाउँछु। यो प्रसाद खाऊ। हस्। जमरा भुनभुनायो भमरा कोइली गर्छ कुहु कुहु माउरी बस्यो रसैमा। चढेन घर बसैमा यसपालिको दसैँमा।
यो पालि हामी परदेशी भयौँ हरको साल फर्की आउँला हमारा बाबा साथी भाइ सबै मिलेर दसैँ मनाउला भाउजू कहाँ टोलाइरहनु भएको? अब आज दसैँको टिकाको दिन पनि यसरी टोलाएर हुन्छ त? बच्चाहरू पनि पिङ खेल्न गएका छन्, हामी पनि पिङ खेल्न जानुपर्छ भन्छ नि। दसैँको टिकाको दिन धरती छोड्नुपर्छ र एकचोटि पिङ खेल्न जाने ल? बाबा हामी पिङ खेल्न जान्छौँ। अब त्यो पिङले हामीलाई धान्छ भनेको, त्यो बच्चाहरूको लागि पो बनाएको त त्यो पिङ त होइन। हामीले खेल्ने पिङ पनि अलिकति पर छ कि, तर भाउजू जानुपर्छ। यसरी टोलाएर बस्ने होइन कि, आजको दिन त खुसी पो हुने हो त। जाने है बाबा? जाऊ, तिमीहरूको हाँस्ने खेल्ने खाने भनेको उमेर नै यही हो। जाऊ पिङ खेल्न।